आदरणीय दर्शकवृन्द नमस्कार। म विक्रम श्रेष्ठ। यो हो टेलिभिजनको विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला आम नेपाली नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रियता माथि नै गम्भीर प्रश्न उठ्ने विषय अवस्था बनेको छ। भारतले नेपाली भूभाग हुँदै चीन प्रवेश गर्ने नाका खोलेको छ, सडक विस्तार गरेको छ र नेपालको भूमि प्रयोग गरेको छ, नेपाललाई थाहै नदिकन। र नेपाल सरकारले पनि यस सम्बन्धी आफ्नो दरिलो आवाज प्रस्तुत गर्न नसकेको र यसलाई चाहिँ सूक्ष्म रूपमा निरीक्षण गर्न नसकेको देखिएको छ अहिलेसम्मको परिस्थितिमा। यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। नेपाल भारत सम्बन्ध, त्यसै गरेर सीमा क्षेत्रको बारेमा आफ्नो जीवन नै व्यतीत गरिसक्नुभएका, अध्ययनको क्रममा, अध्ययनको सिलसिलामा व्यतीत गरिसक्नुभएका एकजना व्यक्तित्व जो इपिजीको तर्फबाट नेपालको नेतृत्व पनि उहाँ गरिरहनु भएको थियो, जो नेपाल भारत प्रबुद्ध समूह भनेर हामी बुझ्दै गरेका छौँ। र केही वर्ष अगाडि यहाँहरूलाई थाहा छ प्रबुद्ध समूह बीच के विषयमा छलफल भयो र त्यो प्रतिवेदन तयार भएपछि त्यो प्रतिवेदन कहाँ पुर्याइयो यो सबैलाई सर्वविदित छ। यद्यपि यसभित्र रहेर आज सूक्ष्म एउटा बहस गर्ने प्रयत्न गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ भेषबहादुर थापा, जो एपिजीको नेपाल तर्फबाट नेतृत्व गर्नुभएको थियो र सीमा क्षेत्रको बारेमा उहाँ विशेष दक्कल राख्नुहुन्छ, नेपाल भारतको सम्बन्धको बारेमा पनि। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। हिजो जसरी भारतका रक्षा मन्त्री राजनाथ सिंहले नेपालको बाटो हुँदै चीनको मानसरोवर जाने बाटोको उहाँले उद्घाटन गर्नुभयो, त्यो भिडियो कन्फरेन्सबाट, त्यो समाचारमा आएको छ, हामी सबैले त्यो देख्यौँ नै। यो सबै कुराहरू हेर्दाखेरि तपाईँले के अनुभूति गरिरहनु भएको छ? यो जुन अप्रत्याशित भनौँ या चाहिँ अपरझटमा चाहिँ यो समाचार बाहिर आयो, कुन भूभाग कसको भूभाग भन्ने कुरा, तर यो चाहिँ मैत्रीपूर्ण व्यवहार नभएको कुराको सङ्केत दिन्छ। यसले घनिष्ठ मित्र, सीमा जोडिएको, लामो सीमा जोडिएको र प्राय चाहिँ विवादरहित सम्बन्ध भएको इतिहासमा अब नेपाल र भारतको चाहिँ बिचमा म नै भारतमा राजदूत हुँदाखेरि मैले त्यो बेलामा भनेको थिएँ, सानो भूभाग नेपालले स्वामित्व जुन चाहिँ को हकको विषय उठाएको छ, त्यो नहुँदा पनि हामी ज्यादै सानो पनि हुँदैनौँ। त्यो तपाईँहरूले चाहिँ भूभाग कब्जा गर्दाखेरि पनि भारत महाभारत हुँदैन। तर दुई देशको सम्बन्धलाई हेर्दाखेरि, यसको इतिहासलाई हेर्दाखेरि, यसको भविष्यको लागि एउटा विवादरहित र मैत्रीपूर्ण व्यवहार, संवादको आधारमा, समझदारीको आधारमा, किनकि यो जुन विषय छ, अरू कुरोमा चाहिँ हाम्रो चाहिँ सम्बन्धको बारेमा विवाद नभए पनि यो कुरो उठेको भारत र चीनको बिचमा जुन युद्ध भयो 1962मा, त्यो बेलामा चाहिँ नि अब नेपालको भूभाग भएर भारतीय सुरक्षा निकायहरूले ठाउँ ठाउँमा चाहिँ अखडा गरेको, तर त्यसपछि चाहिँ नि आफ्नो सुरक्षाको लागि चाहिँ सुरक्षा निकायहरू राखेको कुरा लडाइँ हुँदाखेरि हामीलाई थाहा भएन, किनकि त्यो चाहिँ ज्यादै कष्टकर भूमि हो, त्यहाँ चाहिँ धेरै बसोबास पनि नभएको र त्यहाँ हाम्रो प्रशासकीय सुरक्षा निकाय पनि नभएको। तर दुई देशको बिचमा चाहिँ सङ्घर्ष हुँदाखेरि चाहिँ नि त्यो ओपन एरिया जस्तो देखेर भारतले आफ्नो सुरक्षाको लागि त्यहाँ गएर चाहिँ केही सुरक्षाका कर्मीहरू राखेर राखेको छ भन्ने कुराको जानकारी नेपालमा आउँदाखेरि त्यो बेलामा राजा महेन्द्रले यो लडाइँ भएको बेलामा यो प्रश्न किन उठाउने, लडाइँ सकेपछि उठाउने र आफ्नो हक कायम गर्नको लागि जे गर्नुपर्छ गर्ने भन्ने कुराको निर्देशन दिएको कुरो, गृह सचिवलाई दिएको कुरो मैले आफैले सुनेको हुँ। अब त्यसपछि विवादमा चाहिँ त्यो ठाउँ आयो, तर हामीले पनि त्यहाँ गएर चाहिँ प्रशासकीय यन्त्र या सुरक्षा यन्त्र राख्ने जमर्को गरेनौँ। अब त्यो विकट एरिया, त्यहाँको चाहिँ हावापानी पनि सङ्कटमय भएको,
त्यो ठाउँमा हामीले चाहिँ नि तत्काल गएर केही कुरो गर्ने कुरामा हामी अलिकति पछाडि परेको हो। तर हाम्रो हक कायम गर्नको लागि चाहिँ लेखापढी र कुटनीतिक तहको संवाद चाहिँ त्यही बेलादेखि सुरु भयो। अब त्यो बेलादेखि अहिले झन्डै 50 वर्ष भइसक्यो। नेपाल र भारतको सम्बन्ध र सीमाको बारेमा बहस हुँदाखेरि, छलफल हुँदाखेरि र निर्णायक भूमिका खेल्नको लागि दुई देशका चाहिँ संयन्त्रहरूले सहकार्य गरेको इतिहास हो हेर्दाखेरि नेपालले आफ्नो हक कायम भएको सबुत प्रमाण देखाएको। बेलायतमा गएर चाहिँ नि सर्वे अफ इन्डियाको म्याप, पुरा त्यो बेलाको म्याप, किनकि नेपालको चाहिँ धारणा के र हाम्रो चाहिँ अब भनाइ के छ भन्नुहुन्छ भने हामी 1947मा ब्रिटिसले इन्डिया छोडेर जाँदाखेरि त्यो बेलामा ब्रिटिस इन्डियाको र नेपालको चाहिँ जुन सीमाको चाहिँ अवधारणा थियो त्योभन्दा एक केजी हामी बढी पनि चाहँदैनौँ, कम पनि हामीलाई स्वीकार हामीलाई कसैको एकमुठी माटो चाहिएको दिन पनि चाहँदैन भन्ने कुरा चाहिँ भनेको त्यो बेलामा भनेको मात्रै होइन, त्यसपछि भएको उच्चस्तरीय संवाद प्रधानमन्त्रीहरू जाँदाखेरि होस्, राजा जाँदाखेरि होस् या राष्ट्रपति जाँदाखेरि होस्, विभिन्न समयकालमा यो कुरालाई चाहिँ नि हाम्रो हो भन्ने कुरा नेपालले छोडेको छैन र यो विवादास्पद हो भन्ने कुरो चाहिँ जोइन्ट कम्युनिटीदेखि लिएर अन्य जम्मै कुराको छलफल हुँदाखेरि, विदेश सचिवको तहमा कुरा हुँदाखेरि, परराष्ट्र मन्त्रीहरूको बिचमा कुरा हुँदाखेरि या कुटनीतिक अभ्यास हुँदाखेरि मनै राजदूत हुँदा पनि यो देखेको र बिहोरेको र सुनेको कुरा हो। त्यसले गर्दा यसको यो चाहिँ विवाद, यसको बारेको विवाद चलेको र चाहिँ यसलाई चाहिँ निर्णायक भूमिका खेल्नको लागि जोइन्ट कमिसन पनि बन्यो। तर त्यो कमिसनले पनि रिपोर्ट दिँदाखेरि नेपाल र भारतको सम्पूर्ण सीमालाई गएर हेर्दाखेरि पनि कालापानी र चाहिँ के अरे हाम्रो यो भैरवाको दुईवटा कुरोमा को विवाद कायमै रह्यो। अन्य कुरामा सहमति भयो भन्ने कुरा त्यो प्रतिवेदनमा पनि परेको छ। अब विवादको इपिजीले तयार पारेको, इपिजी होइन, इपिजी भन्दा अगाडि एउटा जोइन्ट बोर्ड कमिसन भयो, जोइन्ट कमिसनले गरेको कुरो। अब इपिजीको त अब त्यो चाहिँ अलिकति बृहत हुन्छ। अब यो संवाद रहिरहेको बेलामा गएको केही महिना अगाडि भारतीय चाहिँ प्रवक्ता, परराष्ट्र मन्त्रालयको प्रवक्ताले जम्मू र कश्मीरको चाहिँ नक्सा बगको उनीहरूको आन्तरिक कारणले गर्दाखेरि चाहिँ नि त्यो नयाँ नक्सा तयार पारेकोमा नेपालको चाहिँ भूभाग पनि त्यसमा भएको र त्यसमा भारतको स्वामित्व भएको भन्ने कुरा बडो एक प्रकारले हेर्ने हो भने यो कुरो बाहिर उनीहरूले चाहिँ बाहिर लिएर आए, नक्सा पनि प्रकाश गरे। तर त्यो गर्ने बित्तिकै नेपालले यसको विरोध पनि गर्यो र हाम्रो चाहिँ स्वामित्व भएको ठाउँमा कसरी तपाईँले आफ्नो भूभागमा पार्नुभयो भन्ने कुरो। तर विडम्बना के छ भन्नुहुन्छ भने नेपालले लगातार आफ्नो स्वामित्व भएको कुरालाई कूटनैतिक, राजनैतिक र प्रशासनिक र प्राविधिक तहमा अगाडि राख्दै आएको। त्यो कुरो संवादमा परेको, जोइन्ट कम्युनिटीदेखि लिएर अरू जम्मै कुराहरूमा नेपालको चाहिँ क्लेम भएको छ भन्ने कुराको चाहिँ दुवैले चाहिँ सहमति भएको। त्यो हुँदाहुँदै पनि अहिले गएर चाहिँ निर्माणको कुरा आयो। अब एक प्रकारले हेर्ने हो भने हामीले चाहिँ नि कूटनैतिक, राजनैतिक र प्रशासकीय तहमा र प्राविधिक तहमा संवादलाई जारी राख्यौँ। ठिक छ थापाज्यू, जस्तो यहाँको मैले लामो समय किन कुरा सुने भने त्यो इतिहासदेखि 1962देखिको घटनाक्रम हुँदै यहाँ आइपुग्दाखेरि सारमा हामी के भन्न सक्छौँ भने त्यो विवादित क्षेत्र हो र तपाईँहरूले इपिजीमा पनि त्यो लेख्नु भएको छ र धेरै ठाउँमा त्यो बहस भएको छ कि त्यो नेपालले भनेको छ यो नेपाली भूमि हो, भारतले भनेको छ यो विवादित भूमि हो। विवादित भूमि भन्दै पनि भारतले विवादित भूमिमा त्यो खालको क्रियाकलाप गर्नु त यो सरासर गलत हो। यो सरासर गलत मात्रै होइन, नेपाल भारतको सम्बन्ध यति सुमधुर र यति प्रगाढ छ र यति नजिक छ, यो हुँदाहुँदै पनि बिना सूचना, बिना समझदारी
यो निर्माण भएर उद्घाटन गरेको कुरा मात्र नेपालले थाहा पाउने भनेको योभन्दा अमैत्रीपूर्ण व्यवहार केलाई भन्ने? थापाज्यू, जस्तो नेपाल भारत सम्बन्ध सुमधुर छ, यति राम्रो सम्बन्ध छ भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि नेपाललाई सम्बोधन गर्दाखेरि त्यो शब्द प्रयोग गर्नुहुन्छ। हामी त झन् बार बार त्यो शब्द प्रयोग गरिरहेका छौँ। यो शब्दमा मात्रै हामी खेलिरहेका छौँ कि यो शब्दको भाव दुई देश बिचको सम्बन्धमा अझै कायम छ, अथवा जुन परिस्थिति निर्माण भएको छ यसले त दुई देश बिच सुमधुर सम्बन्ध छ भनेर त बुझ्न सकिने, अनुभूति गर्न सक्ने अवस्था त छैन? होइन, सुमधुर छ भनेर चाहिँ दुई तर्फबाट कुराकानी संवाद हुँदाखेरि चाहिँ कुरा उठ्छ। तर तपाईँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सम्बोधनको कुरा गर्नुभयो। उहाँले आएर हाम्रो संसदलाई जुन सम्बोधन गर्नुभयो, नेपाल भारतको सम्बन्ध एउटा नयाँ आयाममा प्रवेश गर्छ भन्ने कुरा नेपालीहरूले गदगद भएर सुनेका थिए। तर त्यसको केही महिना नबित्दै नाकाबन्दी सुरु भयो। अब कसलाई पत्याउने, कसलाई विश्वास गर्ने? यो प्रश्न त नेपाल भारतको सम्बन्धको बारेमा यो अहिलेको भएको चाहिँ यो सङ्कटको विषयमा मात्र होइन, धेरै पटक भएको छ। अब त्यति मात्र होइन, अब हालसालै पनि केही समय अगाडि पनि नाकाबन्दी हामीले बिहोऱ्यौँ। त नजिकको मित्र भन्ने, बोल्दाखेरि राम्रो कुरो बोल्ने, व्यवहारमा चाहिँ एउटा अप्ठ्यारो अवस्थाको सिर्जना पारेर थिचोमिचोको चाहिँ एउटा आवाज पनि त्यही देखिएको छ। त्यसैले अहिले आएर जुन कुरो भएको छ, योभन्दा अगाडि चिनमा भारतको प्रधानमन्त्री जानुहुँदाखेरि चाहिँ नि जुन कुरा भएको थियो, यो त्यही एरियाबाट चाहिँ एउटा करिडोर बनाएर चिन र भारतले चाहिँ एउटा नयाँ लिङ्क बनाउने भन्ने कुरो सहमति भयो। तर त्यो सहमतिमा नेपाल त छैन कहीँ पनि। होइन, नेपालसँगलाई पनि संवादमा राख्नुपर्छ भन्ने कुरा दुवैले चाहिँ अब अपनाएन, आवश्यक ठानेन। तर त्यसपछि हामीले यसको प्रतिकार गऱ्यौँ। दुवै देशलाई हामीले लिएको छौँ। अब चिनको हिस्सामा के भएको छ हामीलाई थाहा छैन। भारतीय पक्षले चाहिँ नि अब संवाद चाहिँ जारी राख्ने, यसलाई एक प्रकारबाट चाहिँ ओठे अवस्थामा कायम राख्ने, तर आफूले गर्ने चाहिँ जुन आन्तरिक चाहिँ प्रावधान छ त्यसलाई चाहिँ नि आफ्नोपनलाई नछोड्ने, यो कुरो देखियो। त्यसैले यो अहिले आएर चाहिँ नि जे जति कुरो हिजो आएको छ यसले एउटा गम्भीर अवस्थामा नेपाल भारत सम्बन्धलाई ल्याएको छ। यसले नेपाल भारतसँगको सम्बन्धमा मात्रै यसले प्रभाव पार्छ कि नेपाल भारत चीन यो त्रिदेशीय सम्बन्धमा पनि यसले केही अर्थ राख्छ? अब चिनले बोलेको छैन। हामीले चाहिँ त्यो करिडोर बनाउने कुरोमा चाहिँ नेपालको भूभाग चाहिँ परेको कुरोको अब्जेक्सन उनीहरूको जानकारीमा पनि ल्याएको छौँ। तर अब चिनले चाहिँ प्रवेश गरेको चाहिँ आभासको कहीँ थाहा छैन। तर चिनलाई हाम्रो हकको बारेमा जानकारी छ। जानकारी हामीले कुटनीतिक तहबाट गरिसकेका छौँ। कुटनीतिक कुरा गर्दाखेरि थापाज्यू, अब यो सडक खन्ने, त्यो नाका विस्तार गर्ने भने त यो रातारात हुने कुरा त होइन। उनीहरूले धेरै महिना लागेर त्यो काम गर्यो र लकडाउनको यो विषम परिस्थितिको बिचमा उनीहरूले यसलाई उद्घाटन गरेका छन्। यो बिचमा पनि नेपालको कुटनीति किन यति धेरै कमजोर बन्यो कि त्यो घटना थाहा पाउन सकेन, या थाहा पाएर पनि बोल्न नसकेर हामी निरीह भयौँ? होइन, हेर्नुहोस्, अब यो चाहिँ संवाद जारी भएको कुरालाई एउटा अब मैत्रीपूर्ण वातावरण त्यसको पछाडि छ भन्ने एउटा आभास या पत्यार नेपालले गर्यो। व्यवहारमा त्यो कुरो रहन्छ भन्ने कुरो अहिले आएर थाहा भयो। तर अब वास्तवमा भन्ने हो भने त्यो विकट भूभागमा हाम्रो सुरक्षा या कुटनीतिक या प्रशासनिक निकायको चाहिँ नभएको, सुरुदेखि नै नभएको हो। तर अब सबै भूभागमा सबै ठाउँमा सुरक्षा र प्रशासनिक निकाय हुन्छ भन्ने पनि छैन। तर हामीले जुन भर पत्यार नजिकको मित्रलाई गऱ्यौँ र उनीहरूले चाहिँ यो संवादमा रहिरहँदाखेरि यसलाई चाहिँ भित्रभित्र अर्कै प्रक्रिया अपनाउँछन् भन्ने कुरामा हामीले चाहिँ सोचेनौँ।
एकातिर त्यो अर्को कुरो चाहिँ विवाद भएको ठाउँमा बिचबिचमा चाहिँ गएर चाहिँ रेखदेख गर्ने आफ्नो उपस्थिति जनाउने कुरा नेपालले गरेन। अब हाम्रो कमी कमजोरी भन्ने कुरो चाहिँ के छ भने नि सानो मुलुक अब सबै ठाउँमा सुरक्षा निकाय राख्ने कुरो नि भएन। संवादको आधारमा समस्या हल हुन्छ भन्ने कुराको आवाज भन्ने कुरामा लाई विश्वास गरेर नेपालले आफ्नो कूटनीतिक अभ्यास जारी राख्यो। अब उनीहरूले चाहिँ भित्रभित्र जे कुरो गरेको छन् त्यसमा हामी अनभिज्ञ रह्यौँ। सायद हामीले पनि कुनै कुनै बेलामा गएर हामी अनभिज्ञ रहनलाई कहाँनिर होइन त्यो अब बिचबिचमा चाहिँ कोही मान्छे पठाएर दूतावासबाट होला या यहीँबाट होला पठाएर चाहिँ नि आफ्नो उपस्थिति जनाउने या चासो देखाउने कुरामा चाहिँ हामी अलिकति पछाडि परेको हो। जस्तो हजुर मैले यहाँ ठ्याक्कै रोक्दाखेरि के भने तपाईँ भारतमा रहेर राजदूतको रूपमा पनि लामो समय काम गर्नुभयो, सफल पनि हुनुभयो। नेपाल भारतको सम्बन्धको तपाईँलाई मूर्धन्य व्यक्तित्वको रूपमा आम जनमानसले चिन्नुहुन्छ, बुझ्नुहुन्छ। यस हिसाबले अहिले जो भारत नेपाली राजदूत हुनुहुन्छ भारतका लागि, उहाँ राजदूत रहेका व्यक्तिले अथवा हाम्रो संयन्त्रले अहिले जो नाकामा जो विवाद भइरहेको छ अथवा जुन खालको भारतले संयन्त्र बनायो दार्चुला लिम्पियाधुरा क्षेत्रमा, यो विषयमा उनीहरूलाई त्यहाँको गतिविधि पनि यति सूक्ष्म जानकारी हामीसँग हुँदो रहेन त अथवा दूतावासले त्यो राख्ने क्षमता राख्दैन? होइन, अब जिम्मेवारीको हिसाबबाट हेर्ने हो भने त दुई देशको सम्बन्धका आधारहरूमा सीमा पनि पर्छ। तर जुन प्रक्रियालाई अपनाएर केन्द्रदेखि लिएर हामीले चाहिँ नि मित्रताको आधारमा भरपर्दो चाहिँ व्यवहार हुन्छ भन्ने कुरालाई आत्मसात गऱ्यौँ। हामी ढुक्क बढी विश्वासीलाई भयौँ। अब अर्को कुरो न्यु खोजेर जाने कुरो पनि भएन। सानो देशले ठुलो देशमा गएर बलजबरी त्यहाँ गएर सुरक्षा निकाय राख्ने कुरो पनि भएन। र हामी कूटनीति र राजनैतिक र सामाजिक चाहिँ संवादलाई बढी विश्वास गऱ्यौँ। र दोस्रो कुरा अलि सिधा शब्दमा भन्यो भने हामी निरीह भयौँ सानो देश भएको कारण। निरीह नभनौँ तर आफूले गर्ने प्रयत्न कूटनीतिक अभ्यासमा त हामी पछाडि परेका छैनौँ। प्रत्येक पटक नेपालको प्रधानमन्त्री भारतमा जाँदा होस् या भारतको प्रधानमन्त्री नेपालमा आउँदा होस् या कूटनीतिक तहमा दूतावासको कूटनीतिक तहमा चाहिँ भएको संवादमा होस्, हामीले हाम्रो हकलाई छोडेको छैनौँ। तर त्यसलाई कब्जा गर्ने चाहिँ जुन एउटा अब आफ्नो भूभागलाई आफ्नो नियन्त्रणमा भएको चाहिँ अवस्थामा पुर्याउने, अब त्यो कुरामा चाहिँ हामीहरू सानो मुलुक भएको हुनाले हो, विकट ठाउँ भएको हुनाले पनि हो, मित्रतालाई एउटा मित्रता र संवाद नै चाहिँ समस्याको हल गर्ने आधार हो भन्ने कुरामा हामी बढी विश्वस्त रहौँ। अब अहिले गएर चाहिँ एक प्रकारले झल्यास भयौँ। अब त्यहाँ गएर चाहिँ तपाईँले अघि भन्नुभएको अनुसार त्यही भयो भने रातारात त बाटो बन्दैन। उद्घाटन गरेपछि मात्रै हामीलाई थाहा भयो। उद्घाटन गरेर पनि उनीहरूले विज्ञप्ति निकालेपछि फोटो सामाजिक सञ्जालहरूमा ट्विटरमा राखेपछि बल्ल हामीले थाहा पायौँ। भन्दाखेरि अब विश्वासको सङ्कट हो कि एउटा यसले यो समस्यालाई कहाँ पुर्याउँछ भन्ने कुराको बारेमा भारत नेपाल सम्बन्धको चाहिँ लामो इतिहास हेर्दाखेरि चाहिँ एउटा निरन्तर जारी रहने कटु सम्बन्धको एउटा कटु अवस्थामा यो विषयलाई लिएर चाहिँ अन्य विषय होइन, यसलाई चाहिँ कुन प्रकारबाट यसलाई अगाडि बढाउने हो भन्ने कुरोको अभ्यास परराष्ट्रले सुरु गरिसकेको, दूतावासले अब त्यसको अनुकरण गर्दै होला। तर हामी नेपाल एउटा अप्ठ्यारो अवस्थामा पुगेको मैले आभास गरेको छु। नेपाललाई प्रयोग गरेर भारत र चीनको जो स्थलमार्गको सम्बन्ध जो विस्तार भएको छ त्यो भारत र चीनको लागि एउटा व्यापारिक सम्बन्ध मात्रै हो कि त्यसले अरू कुनै राजनैतिक अर्थ पनि राख्छ? होइन, राजनैतिक अर्थ त के भयो के कुन हिसाबबाट भन्नुहुन्छ भने भारतले आफ्नो चाहिँ सुरक्षाको लागि त्यो ठाउँ गएर आफ्नो नहुँदै पनि सुरक्षा निकाय राखेर जुन चाहिँ अब कब्जा गरेको भनौँ न,
कब्जा गर्यो हाम्रो त्यो त नेपाल गर्न सकिन्छ नेपालको त्यो दृष्टिकोणबाट त कब्जा नै हो। हो। अब त्यसलाई सम्बोधन अब कुन प्रकारबाट गर्ने? लेखापढी गरेर बस्यो, अब सधैँ चाहिँ भन्यो कानमा तेल हालेर बस्ने, लेखापढी गर्यो त्यसलाई चाहिँ मसी सुकेपछि त्यसै चाहिँ बिलाएर जाने, त्यसलाई फलोअप नगर्ने एउटा चाहिँ लामो इतिहास 50 वर्ष भने त लामो भयो नि है। र अघि मैले भने जस्तो न भारत ठुलो हुन्छ त्यति लिएर न हामी ज्यादै सानो हुन्छौँ है। तर त्यो हुँदाहुँदै पनि सार्वभौमिक मुलुकले आफ्नो चाहिने भूमिको स्वामित्वलाई कुनै प्रकारबाट कसैले पनि कुनै तहबाट पनि त्यसको उतार चढाउ सहनलाई न संविधानले न परम्पराले कसैलाई पनि ठाउँ दिएको छ। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ एउटा अप्ठ्यारो अवस्थामा नेपाल अहिले पुगेको छ। अब नेपालले जुन विश्वास गरेर मैत्रीपूर्ण रूपबाट यसको समस्याको समाधान खोजेको छ, अब त्यसको विकल्प नेपालले खोज्ने ठाउँ कम छ। तर यो जुन आयाममा अहिले यो विवादित विषय प्रवेश गरेको छ, यसले दुई देशको सम्बन्धलाई चाहिँ एक प्रकारले एउटा धक्का दिएको छ। त्यो धक्का पनि कहाँसम्म दिएको छ भने अहिले आम मानिसको रगत उम्लिएको छ एक तरिकाले। त्यो कहाँ पोखिएको छ त्यो रगत, तातो अथवा आफ्नो रिस आवेग राष्ट्रप्रेम कहाँ झल्किएको छ भने सामाजिक सञ्जालमा अहिले यत्रतत्र सबले गाली गरिरहेको छ भारतलाई र नेपाल सरकारको नेतृत्व गरिरहेका वर्गहरूलाई, राजनीतिज्ञहरूलाई, विशेष गरी सामाजिक सञ्जाल प्रयोगकर्ताहरू, आम सर्वसाधारण भनौँ, उनीहरूले एउटा गुनासो गरिरहेका छन्, आक्रोश पोखिराखेको छ। सर्वसाधारणको त्यो आक्रोश त्यहाँ झल्किएको अवस्थामा अब सरकारमा रहेका हाम्रा अधिकारीहरूले गर्नुपर्ने काम के हो यो बेलामा? होइन, गर्नुपर्ने काम त अब पहल कदमी सुरु भइसक्यो। परराष्ट्र मन्त्रीले चाहिँ जुन सम्बोधन गर्नुभयो त्यो सुरुवात हो। गम्भीर रूपमा चाहिँ यसको बारेमा छलफल गरेर एउटा विवादित विषय भनेर भारत र नेपाल दुवैले स्वीकारेको कुरामा एकहोरो व्यवहार र एकहोरो चाहिँ कब्जा अस्वीकार्य छ भन्ने कुरो त हामीले अब भनेर मात्र होइन, भन्ने मात्र होइन, अब यसको लागि चाहिँ जुन प्रकारको चाहिँ उद्गार नेपाली जनमानसले गरेका छन्, अब त्यसको आधारमा र आफ्नै परम्परा र आफ्नै चाहिँ हकहित कायम गर्नको लागि चाहिँ सरकारले चुनौती छ। पछाडि चाहिँ सरकार पछाडि हट्दैन होला मेरो चाहिँ धारणा। सरकार पछाडि हट्दैन भनेको जो उद्घाटन भयो त्यसलाई फिर्ता लिने अवस्थामा पुर्याउँछ नेपाल सरकारले? होइन, अब हेर्नुहोस्, अब नेपाल सरकारले त्यहाँ गएर चाहिँ कब्जा गरेर चाहिँ फिर्ता लिने भन्दा नि सहमतिमा हामी चाहिँ सीमाको बारेमा सहमतिमा पुग्यौँ भने कुन भाग कता पर्छ, कुन कसको पर्छ, अहिले त हामीले त्यसलाई व्यवहारिक रूपमा नेपालले हेरेको छ। नेपालले भारतको भयो भनेर स्वीकारेको छैन। त्यो नक्सा जम्मू काश्मीरको चाहिँ नक्सा नयाँ निकाल्दाखेरि हाम्रो भूभाग पनि परेको कुरा त तत्कालै हामीले प्रतिकार त गऱ्यौँ। त्यो चाहिँ सर्वे अफ इन्डियाले तयार पारेको नयाँ नक्सा अथवा सार्वजनिक गरेको नयाँ नक्सामा छ। र यो भूभागको विषयमा हाम्रो इपिजीले जुन प्रतिवेदन तयार पार्यो त्यो प्रतिवेदनले के भन्छ? अब हेर्नुहोस्, इपिजीको प्रतिवेदन दुईटै प्रधानमन्त्रीको संयुक्त चाहिँ प्रयासबाट सहमतिबाट जन्मिएको प्रक्रिया हो। धेरै कुरामा लामो समयसम्म विवाद रह्यो, चाहे बसाइ सराईको बारेमा होला, चाहे भूभागको बारेमा होला, चाहे सुरक्षाको अवधारणाको बारेमा होला, विभिन्न विषयहरूलाई सबैलाई समष्टि रूपमा हेरेर एकहोरो होइन दोहोरो सहमतिको आधार बनाउने यो कुरो चाहिँ प्रधानमन्त्री केपी ओली र अब भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको चाहिँ बिचमा सहमति भएर त्यसको उपज हो। अब यसको स्वामित्व दुईटा प्रधानमन्त्रीको छ। हामीले प्रतिवेदन तयार गरिसक्यौँ। तर दुई देशका प्रधानमन्त्री बीच भएको नेगोसिएसनको आधारमा बनेको इपिजीले बनाएको प्रतिवेदन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समय माग्दा यहाँहरूले माग्दा समेत समय दिनु म आउँदैछु। अब त्यो तहमा भएको निष्कर्षलाई पनि चाहिँ एक प्रकारले ढिलासुस्ती गर्ने जुन एउटा प्रक्रिया देखिएको छ,
किनकि यसको विशेषता कहाँ छ भन्नुहुन्छ भने यसमा के छ कुन कुरामा सहमति भएको छ, केले प्रवेश पाएको छ भन्ने कुरा अहिले म भन्न सक्दिनँ। किन भन्नुहुन्छ भने यसको स्वामित्व दुईटा प्रधानमन्त्रीको हो। तर यसले सम्बोधन गरेका विषयहरू विगत चाहिँ अब 70 वर्षको नेपाल भारतको सम्बन्धको इतिहास, अहिलेको भारत स्वतन्त्र भएपछि, त्योभन्दा अगाडि ब्रिटिस कालमा अर्कै प्रकारको थियो। यी सबै विषयलाई खेलाएर ऐतिहासिक पृष्ठभूमिदेखि लिएर भविष्य निर्माणको पनि आधार के हुन्छ भन्ने कुरालाई सम्बोधन भएको छ। र यो सम्बोधन नेपाली पक्षले मात्र गरेको होइन, नेपाल र भारत दुवै पक्षले गरेको। यसमा के छ भन्ने कुरो चाहिँ अहिले यो दुईटा प्रधानमन्त्रीले यसलाई खेलाएर ठिक बेठिक जे के निष्कर्षमा पुग्नुहुन्छ त्यसमा भर पर्छ। तर अहिले बिचमा गएर चाहिँ यो अहिले जुन अड्किएको अवस्था छ त्यो चाहिँ अलिकति दुई देशको सम्बन्ध र दुई देशको सम्बन्ध सुधार्ने आधारको दुईटै प्रधानमन्त्रीको जुन चाहिँ सहकार्य हो त्यसले जुन महत्त्व पाउँछ भन्ने हामीले अपेक्षा गरेको थियौँ। अब त्यो अनुकूल भएको छैन। अहिले 2 वर्ष हुन लागिसक्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यो प्रतिवेदन बुझ्न नचाहनु भएको त प्रश्नै हो यो कुरा त। होइन, उहाँले बुझ्न चाहिँ होइन, अहिलेसम्म कूटनीतिक संवाद जारी छ। बुझ्दैनौँ भनेर कसैले भनेको छैन। तर उहाँले तिरस्कार गरिरहनु भएको छ। होइन, ढिलाइ भएको छ, तिरस्कार नभनौँ, ढिलाइ भएको। 2 वर्षसम्म ढिलाइ हुनुको सन्देश त के जाला? होइन, अब हेर्नुहोस्, अब हामीले यो ढिलाइ भएको कारणले गर्दाखेरि इपिजीको चाहिँ कार्यकाल 2 वर्षको थियो। त्यो सिद्धिपछि अब प्रतिवेदन के गर्ने भन्दाखेरि हामीले दुईटै प्रधानमन्त्रीसँग समयमा आयो। आखिरी बैठक नेपालमा भएको हुनाले अब चाहिँ अर्को बैठक चाहिँ भारतमा गर्ने भएर हामीले भारतीय पक्षबाट समयको लागि चाहिँ कूटनीतिक तौरबाट अनुरोध गरेका हो। लामो अवधि भइसक्यो। त्यसैले दुईटै समूहमा अब दुईटै संयोजक, म यतापट्टिबाट, कोसियारीज्यू अर्कोपट्टिको भारतीय पक्षबाट, दुईटै चाहिँ को जिम्मा चाहिँ प्रतिवेदन छ। हामी अपेक्षामा छौँ। धैर्यको बात टुटेको छैन। विषय चाहिँ अत्यन्त गम्भीर र महत्त्वपूर्ण छ र यसले प्रवेश पाउला भन्ने र प्रवेश पाउनको लागि नै यो संरचना रचिएको हो भन्ने कुरामा हामी चाहिँ अझ पनि विश्वस्त छौँ। र आज जुन परिस्थिति निर्माण भएको छ, आम नेपाली यसमा असन्तुष्ट त छन् नै। त्यो मैले अघि पनि भने, विभिन्न माध्यमबाट त्यो पोखिराखिएको छ। देश लकडाउनमा छ, विश्वका थुप्रै मुलुकहरू सङ्कटमा छन्। स्वयं भारत यति बेला त्यत्रो मानवीय क्षति बेहोर्दै झन् यो सङ्कटको चरम बिन्दुतर्फ उकालो लागिराखेको तथ्याङ्कहरूले देखाउँछ। यो अवस्थामा सबैजना चाहिँ सङ्कटको घडीमा भइरहँदाखेरि भारतले जुन खालको कदम चाल्यो, यो कदम प्रति भारतीयहरू कति सचेत छन्? उनीहरूको मकसद के हो? अब भारतीय कति सचेत छन् भन्ने कुराको अड्कल म गर्न सक्दिनँ। तर जुन परिस्थिति, जुन अवस्था अहिले सिर्जना भएको छ, अब कोरोना भाइरसबाट संसारै चाहिँ सङ्कटमा प्रवेश गरेको बेलामा र भारतले आफ्नो आन्तरिक राजनैतिक अभ्यासबाट नक्सा अदल बदल गर्दा नेपालको हिस्सालाई पनि समावेश गरेको, त्यसको नेपालले प्रतिकार गरेकोले गर्दाखेरि दुई देशको सम्बन्ध एउटा अप्ठ्यारो अवस्थामा पुगेको छ। यसलाई सम्बोधन गर्नको लागि चाहिँ खालि ओठे भक्ति देखाएर होइन, खास विवादित विषयहरूमा सहमतिमा पुग्ने अभ्यासमा गहिरो किसिमबाट लाग्ने चुनौती दुवै देशलाई छ। नेपाल र चीनको सम्बन्धमा यसले त्यस्तो केही तात्विक अर्थ राख्छ, जो घटना अथवा जुन खालको परिस्थिति देखिएको छ दार्चुला क्षेत्रमा? होइन, अब जहाँसम्म मेरो नलेजमा पुग्छ, चीन नेपालले चाहिँ कायम गरेको आफ्नो हकको दावेदारीको बारेमा अनभिज्ञ छैन। तर चीन बोलेको छैन। त्यो दार्चुला क्षेत्रमा सही मत पुगेको छैन। तर भिडियोहरू हेर्दाखेरि
केही सञ्चारकर्मीहरू त्यहाँ पुग्नु पनि भएको छ र अरू माध्यमबाट पनि हेर्दाखेरि त्यो एकदम पातलो बस्ती भएको ठाउँ अथवा त्यो जहाँनिर चाहिँ नाका खोलियो भनेको छ त्यो ठाउँमा त झन् बस्ती पनि छैन, धेरै तल छ, त्यो पनि पातलो बस्ती छ। त्यो अवस्थामा भारतीय पक्षका सीमा सुरक्षामा खटिएका प्रहरीहरू त्यहाँ तैनात छन्, सीमामै तैनात छन्, तर नेपालको तर्फबाट धेरै तलको उचाइसम्म पनि नेपाली सुरक्षा फौजहरू त्यहाँ उपस्थित हुन सकेको छैन। अघि सुरुमै यहाँले भन्नुभयो हामी यति बेला मुकाबिला गर्न जाने, प्रत्यक्ष लड्न जाने, भिड्न जाने अवस्थामा त छैन। यद्यपि हाम्रो एउटा चाहिँ प्रतिनिधिमूलक उपस्थिति त त्यहाँ हुनु पर्थ्यो होला नि। होइन, बिचमा हाम्रो चाहिँ प्रशासकीय संयन्त्रले त्यो ठाउँमा गएर आफ्नो उपस्थिति जनाउने, अखडा जमाउने होइन, उपस्थिति जनाउने प्रयास गर्दाखेरि पनि भारतीय सुरक्षा निकायले धम्कीपूर्ण वातावरण संवाद गरेको कुरा चाहिँ जानकारीमा आएको कुरा हो। विवादित भएको ठाउँमा अहिले गएर चाहिँ जुन भौतिक संरचनाहरू भयो, अब त्यसको थाहै नदिकन नेपाल र भारतको विवादित ठाउँमा चाहिँ यो निर्माण गर्ने भनेको कुरो, यसले हाम्रो सम्बन्धलाई एउटा अप्ठ्यारो अवस्थामा पुर्याएको छ। थापाजी, अब यहाँनिर अप्ठ्यारो अवस्थामा पुग्यो। यहाँले अघि भन्नुभयो नेपालले एउटा पहल कदमी सुरु गरिसकेको छ, त्यो अब नेपाल पछि हट्दैन भन्दै गर्दाखेरि नेपाल भारत र चीनसँगको समन्वयबाट, छलफलबाट यसको निराकरण हुन सकेन भने नेपाल कहाँ जानुपर्छ, नेपालले के गर्नुपर्छ? होइन, अब यो विकल्पको बारेमा अहिले विचार नगर्नु। अहिले सकभर त हामी चाहिँ त्यही द्विपक्षीय संवादकै आधारमा कुरा गरेका छौँ। अर्को पक्षलाई चाहिँ हामीले, उसले त केही नेपालको भूभाग क्लेम गरेको छैन नि, उसले त भारतसँग सम्झौता गर्दाखेरि एउटा निर्माणको प्रक्रियाको बाटो खोलेर व्यापार गरौँ, गरौँ भन्ने कुराहरूको मात्र सीमित छ। त्यसले गर्दाखेरि अहिले थर्ड पार्टीको भूमिकापट्टि नजाउँ, भारतसँगै संवाद गरेर यसलाई चाहिँ नि समाधानको बाटोलाई गम्भीरतापूर्वक चाहिँ अब यो प्रक्रिया सुरु भएन भने दुई देशको बिचमा चाहिँ एउटा कटुताको अवस्थामा पुगेको आभास नेपाली जनताले पाउँछ। त्यो एउटा चिसोपनमा मात्रै सीमित रहन्छ कि त्योभन्दा अगाडि जान्छ परिस्थिति? होइन, दुई देशको बिचमा चिसोपन भनेको त एउटा गम्भीर अवस्था हो नि। अब हामी त न्यु खोजेर झगडा गर्न त जाँदैनौँ। हामीले त एउटा सभ्य प्रकारबाट अन्तर्राष्ट्रिय मान्यता अनुकूल, आफ्नो संविधान अनुकूल, आफ्नो परम्परा अनुकूल आफ्नो हक कायम गर्ने कुराहरूमा अध्ययन गरेका छौँ, विश्लेषण गरेको छौँ, बाहिरबाट मान्छे पठाएर, प्राविधिकहरू पठाएर यसको आधारहरूलाई मजबुत गर्ने प्रयत्न गरेको छौँ। अब यसले समस्या समाधानमा पुगेन भने अहिले हेर्नुहोस्, विश्व एउटा बडो अप्ठ्यारो अवस्थामा पुगेको छ। यो खालि यो कीटाणुले ल्याएको चाहिँ भाइरसले ल्याएको समस्यामा मात्र सीमित छैन, उथलपुथल भइरहेको छ विश्वमा। हेर्नुहोस्, त्यो परिप्रेक्ष्यबाट हेर्दाखेरि चाहिँ नि छिमेकीहरूको बिचको सुमधुर सम्बन्धलाई अझ प्रगाढ बनाउनेपट्टि नेपाल मात्र होइन, भारत पनि लाग्नुपर्छ। नेपालले चाहिँ सद्भाव बाहेक अर्को विकल्प, सद्भाव र कूटनीति र राजनीतिक संवाद बाहेक अर्को विकल्प सोचेको छैन। त्यो सोच्न नपरोस् भन्ने धारणा राखौँ। अब यो परिस्थिति निर्माण हुँदै गर्दाखेरि पनि अब इन्डियाले नेपाललाई दाई राजा भाइमाराको अवस्था त देखायो, पहिले पनि हामीले अनुभूति गर्दै आइरहेका हौँ, अहिले त झन् प्रत्यक्ष रूपमा त्यो देखिए नै। अब यो अवस्थामा भारतले, मैले अघि पनि भने, जो भारतले यो केही सोचेर, दूरगामी सोचेरै यो कदम अगाडि बढाएको हुनसक्छ, तर लकडाउनकै परिस्थितिमा ल्याउनुको कारण चाहिँ, मकसद चाहिँ यतिखेर ध्यान सबैको यो सङ्कटको बेलामा गइरहेको बेलामा हामी कम विवादित हुन सक्छौँ र यसको मौकाको फाइदा उठाउँ भन्ने हो त्यसको मकसद कि उनीहरू प्री प्लानिङमा आउँदाखेरि आजको यो समय मिल्न गएको परिस्थितिको फाइदा लिएको हो कि उनीहरूको सुनियोजित प्रक्रिया हो कि, तर जे भए पनि नेपाललाई गुमराहमा राखेर नेपालले क्लेम गरेको भूभागमा आन्तरिक संसारको लागि निर्माण गर्ने भनेको यो गम्भीर विषय हो। यो गम्भीर विषय हो।
र नेपालको पनि त्यही गम्भीरतालाई ध्यानमा राखेर हामीले चाहिँ संवादलाई अझ प्रगाढ बनाउनुपर्छ। भारतले एउटा गल्ती त गर्यो उसले आफ्नो स्वार्थपूर्तिको लागि, त्यो हुँदाहुँदै पनि हामी नेपाल पक्ष पनि चुक्यौँ, धेरै हदसम्म चुक्यौँ। सुतेको होइन, अब संवाद हुँदै चाहिँ गएर अतिक्रमण गर्न जाने कुरो भएन, बलजबती गएर चाहिँ त्यहाँ अखडा जमाउने कुरो भएन होइन। किनकि उनीहरूले जुन सिक्युरिटी फोर्सको चाहिँ जथा राखेका छन्, अब त्यसलाई मुकाबिला गर्ने प्रक्रियामा हामी लागेनौँ। तर एउटा कुरो चाहिँ के हो भने यो 50औं भारत स्वतन्त्र भएपछि 50 अब खास गरेर चाहिँ नि यो 1960s गएर भारत र चिनको लडाइँ भएको बेलामा जुन दृष्टिकोणबाट भारत चाहिँ प्रेरित भएर केही कुराहरू गर्यो, अब हामीले एक प्रकारले भन्ने हो भने त्यो अनकन्टारको ठाउँमा राम्रो बस्ती हुन नसक्ने, खेतीपाती हुन नसक्ने, बस्ती बसाइ हुन नसक्ने, प्रशासकीय यन्त्र त्यहाँ गएको गरेको ढुङ्गेल सिडिओ भएर जानुभएको अनुभव उहाँले भन्नुहुन्थ्यो। त्यस्तो ठाउँमा चाहिँ नेपालले आफ्नो अखडा जमाएन भन्नेमा यसलाई चाहिँ कब्जे भनौँ न एक प्रकार गर्ने कुरोको चाहिँ औचित्य देख्न सकिन्न। त्यो हुँदाहुँदै पनि भयो। र नेपाल भारतको सम्बन्धमा नाकाबन्दी पनि 3 पटक भयो। यो गएको भूकम्पपछिको मात्र होइन, त्योभन्दा अगाडि पनि 2 पटक भएको छ। यो उतार चढाउलाई बाट कसरी पार लाग्ने र विवादित विषयहरूको सही समाधान मात्र होइन, सही समाधान खोज्ने कुरामा चाहिँ गम्भीरतापूर्वक नेपाल लाग्नुपर्ने परिस्थितिको सिर्जना पनि एउटा चरण होला। र त्यो चरणमा जाँदै गर्दाखेरि आज परराष्ट्र मन्त्रालयले जुन पहल कदमी लिएको छ, त्यसबिचमा अब 2 देशका प्रधानमन्त्री बिचहरू टेलिफोनमै भए पनि यो विषयमा संवाद गर्न जरुरी छ कि छैन? अब हेर्नुहोस्, यो कुनै कुरा एउटा विकल्प खोज्दाखेरि चाहिँ नि त्यसको औचित्य देखिए पनि अब दुईटा प्रधानमन्त्रीको बिचमा चाहिँ संवाद हुने भनेको त विषयदेखि लिएर परिस्थितिदेखि ठ्याक्कै टेलिफोन टिपेर उहाँलाई डायल गर्दा कसैले सक्दैन होइन। त्यसको संरचनाको पछाडि चाहिँ उनीहरूले गर्ने मूल्याङ्कन, उनीहरूले अपनाउने प्रक्रियादेखि लिएर विभिन्न चाहिँ अवधारणाहरू छन्। त्यो त्यति सहज छैन। अब हाम्रो परराष्ट्र मन्त्रालयले उहाँको परराष्ट्र मन्त्रीलाई बोलाएर तपाईँहरूले थिचोमिचो गर्नु हटुस् भन्दैमा हट्ने कुरो छैन। हेर्नुहोस्, यो इतिहासले देखाएको छ। त्यसैले संवाद, समझदारी, कूटनीति, राजनीतिक संवाद र जनमानसको भावना, यसको पछाडि जनमानसको भावना, यी कुराहरू मैले अघि भन्नु खोजेको सुस्ता हो त्यो विषय सीमाको बारेमा। अब यो प्रक्रियाले हामीलाई अनिर्णयको बन्दी बनाएर यथास्थिति रह्यो भने मित्रताको परिधिमा एउटा डार्क स्पट त देखियो नि। त्यसलाई हटाउनु दुईटै प्रयत्न गर्नु पर्यो, एउटाले मात्रै गरेर भएन। अब यो अभ्यासलाई नयाँ चरणमा पुर्याएको छ अहिलेको चाहिँ यो सडकको उद्घाटनबाट। यसलाई त्यही प्रकारको गम्भीर अध्ययन र संवादको आधारमा अगाडि बढाइनुपर्छ। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भेषबहादुर थापा, भारतका लागि नेपाली राजदूत पनि भइसक्नु भएको र इपिजीको लागि नेपाल भारत प्रबुद्ध समूहको नेपालतर्फको नेतृत्वकर्ताको रूपमा पनि रहिरहनु भएका व्यक्ति हुनुहुन्छ र जो नेपाल भारत सम्बन्धमा एउटा ट्विस्ट सिर्जना भएको छ कि यो सडक निर्माण गर्ने सवालमा चीन प्रवेश गर्ने भारतीय नाका विस्तारको सम्बन्धमा यो विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। यो बहस हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। विशेष सन्दर्भ यहीँ सकिन्छ। नमस्कार।